नमस्ते, म सागर गिरी, कार्यक्रम प्रस्तोता। यति बेला पोखराको पर्यटक नगरी राजधानी लेक साइडमा छु। मसँग यति बेला हुनुहुन्छ समाजसेवी, सामाजिक अभियन्ता र पर्यटन क्षेत्रमै केही गर्नुपर्छ भन्ने सोच भएका धनी व्यक्ति हुनुहुन्छ, फुलमुन लज लेक साइड पोखराका सञ्चालक हेमराज गिरी सर हुनुहुन्छ। सरलाई नमस्ते सर। फुलमुन लज नामकरण गर्नुको मुख्य उद्देश्य? म 46 सालतिर चाहिँ यो चाहिँ एउटा मैले कटेज जस्तो बनाएँ। हजुर, कटेज जस्तो बनाएँ हजुर 46 सालमा, होइन? त्यसपछि चाहिँ यसो हेर्दाखेरि टुरिस्टहरू आउने जाने साइन हस्पिटल, होइन, त्यो एउटा लेक साइड भन्ने होटल, लेक साइड थियो हजुर त्यो बेलामा, होइन, पुरानो होटल गोर्खा भयो, यिनीहरू फिस्टे हो, यिनीहरू थियो, 5-7 8-10वटा थियो त्यो बेलामा, होइन? हजुर, त्यो बेलामा मैले चाहिँ अब यो सोच राखेँ कि अब यसको फ्युचर छ, भविष्य छ भन्ने सोच राखेर, अब त्यो बेलामा अब धेरै पढा लेखा नभएको हुनाले, होइन, थोरै पढेको हुनाले केही नै गर्न सकिन्छ भन्ने आशा राखेँ। त्यो बेलामा एउटा कटेजबाट सुरु गरेँ, होइन, त्यसपछि चाहिँ अब निरन्तर भयो, त्यसैमा एउटा विश्वास भयो, होइन, लगनशील त्यसैमा भयो, होइन, इमानदार सबै कुरा गर्दै गर्दै जाँदाखेरि। कति वर्ष भयो यहाँले व्यवसाय सञ्चालन गर्नु? 46 साल भयो, 35-36 वर्ष छ। कोरोनाको महामारीसँग चाहिँ लकडाउन खुल्ने बन्द गर्ने त भइ नै रहेछ, यहाँले यो महामारीको बेलामा कसरी सहजीकरण गर्दै हुनुहुन्छ व्यवसायलाई? हो, यो त एकदमै संसारकै समस्या परेको कुरो हो, होइन? अहिले मेरो व्यक्तिगत कुरो, पोखरा कुरो गरौँ भने त सबैलाई थाहा नै छ, होइन, एउटा मजदुर देखाउनु त एउटा, होइन, पाइलट। अब अहिले त खास गरी यो बेलामा च्यालेन्ज भनेको त साइन्सलाई नै छ, हजुर, होइन, हामी त अब दुःख सुख कलिलाएको भन्छौँ, अनि होइन नेताहरू त्यस्तै छन् भ्रष्ट, होइन, जम्मै जताततै करप्सनै करप्सन छ, हजुर, हामीलाई भन्दा पनि अहिले एकदम नै विश्वलाई च्यालेन्ज भइरहेको छ साइन्सलाई, होइन, यत्रो रकेटमा कहाँ कहाँ पुगे, मुनमा पुगे, होइन, अर्को चाहिँ ग्रहमा पुगिसकेको मान्छेहरूलाई अहिले 6 महिना भइसक्यो एउटा कोरोनाको औषधि निकाल्न गाह्रो भइरहेको छ, होइन। अब त्यो विचारले अब सोच्दाखेरि अब यो अहिले कोरोनाको यो सामान्य हामीलाई त के भन्ने, अब एउटा अब दुःख त दुःखदायक सबैलाई छ, हजुर, छ, होइन, अब एउटा मजदुर देखाउनु त सबैलाई डक्टरलाई सम्बन्ध छ भनेपछि दुःखको त कुरै नगरौँ, व्यवसाय त धेरै नगरौँ, सबैलाई थाहा छ, घरबाट लिन्छ छैनन्, होइन। तर मलाई एउटा चित्त के दुखिरहेको छ भने यो पोलिटिक्स अलिकति राजनीतिक अब भन्दा चेतना भएका, होइन, यतातिर विद्वानै भन्नु पर्थ्यो, दुःख गरेर गए, जेनरल खाए, तर अब सिंह बनाएका छन् प्रधानमन्त्रीजी, होइन, अब सिंह त राम्रो कुरो हो, हिजो पनि बन्थे सिंह, होइन, सिंहकै त्यो कुर्ची हो, हिजो राजाकै पाला देखाउनुको त्यो सिंहकै कुर्ची भन्छौँ हामीले, होइन, सिंह भन्ने कुर्ची हो। सिंह कस्तो भयो भनेदेखि सिंह चाहिँ अब देश विदेश जाँड नि सिकार गरे, अनि सिकार गरेर आफू अगाइसकेपछि त्यो हरहर चाहिँ त्यो सांसद 600 चाहिँ त गिद्ध, कोही स्याल कोही गिद्ध, गिद्ध गासी स्याल, स्याल गासी गिद्ध, होइन, त्यस्तरी नै अहिले चाहिँ देशमा चाहिँ लुट, होइन, एउटा गिद्ध भन्न पनि घिक्दा लाउँदो। अब यो मेडिसन कोरोनाको चाहिँ औषधिमा करप्सन भन्दा सुन्न आउँछ न्युजले, फलानु मन्त्री करप्सन भन्छ, अख्तियार त्यस्तै छ, जता हेऱ्यो त्यस्तै भ्रष्टै भ्रष्ट सुनिन्छ, बहुत दुःखदायक कुरा छ। अब यतिखेर त अब रोजगार हेर्ने भने युवाहरू त्यस्तै छन्, होइन, यहाँको लजमा कर्मचारीहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? अहिले चाहिँ मैले चाहिँ कर्मचारीहरू चाहिँ केही हटेका छन्, हजुर, अहिले ढोका खोलेर मात्रै राखिया छ, होइन, अब 4-5 महिना भयो। अब यसमा चाहिँ अहिले चाहिँ अब जुन दिन गरिएकै छ, जुन दिन केही महिना अगाडि पर्यटन व्यवसायमा आबद्ध व्यवसायीहरूले नेपाल सरकारलाई पर्यटन मन्त्रालयमा ज्ञापन पत्र बुझाउनु भएको थियो, त्यहाँबाट के यहाँलाई सहजीकरण भएको महसुस भएको छ कि आएको छ त्यस्तो? उनीहरूले एउटा कर्तव्यको त पालन त गरे, होइन, अब यो 2000 टुरिस्टको चाहिँ 2000 पनि भने, तर टुरिस्टलाई दिनु पनि सहयोग सहुलियत केही पनि छैन, कमसेकम भिजामा अलिकति कम गराइदिए पनि हुन्थ्यो, होइन, 3 महिनासम्म भने 5 महिना बहन दिए हुन्थ्यो, होइन, त्यसो गरिदियो भने केही न केही नेपालमा आएका पर्यटकहरू लामो समय बस्ने हुन्छन्, मेरोमा आयो भने 1 महिना बस्ने हुन्छ, हजुर, प्रयास हो, मेरोमा आयो भने यहाँ आएर यसरी हेरेपछि, होइन, 1 हप्ता बस्छु भने मान्छे चाहिँ 1 महिना बस्छ भने पोखरा भनेको त्यति राम्रो ठाउँ हो, एकदम नि भनौँ न अब यो चाहिँ
सबैले मन पराएको ठाउँ हो यो पोखरा, नेपालको पनि एक त नेपालै राम्रो हो, त्यसपछि नि पोखरा, यो सुन्दर नगरी भनिन्छ पोखरा, राम्रो ठाउँ हो राजा होइन। अब अब यहाँका युवाहरू रोजगार छैन, अब यहाँको भनौँ न अब कति थोकको खोजी गर्ने भन्ने कुरा साध्यै भएन होइन, कसलाई भएर भन्ने होइन, सबै कराएका छन्, सबैले राम्रो गर्छु भने सबै, तर सबै गिद्धको साथ भएको छ। यहाँको लजमा के कस्ता सुविधाहरू छन्? मेरोमा सबैभन्दा सुविधा भनेको मेरो एउटा पारिवारिक एउटा होमली एटमोस्फियरको चाहिँ मेरो मैले त्यो ट्युब गर्छु, लज प्लस रेस्टुरेन्ट पनि गर्छु आफ्नो होमली आफ्नोबाट, अहिले लजै मात्रै चलाएको छु। अब अर्को सुविधाहरू भनेको मेरो यस्तै अटोमेटिक हो या एसी चाहिँ मेरोमा होइन, भ्यू यति राम्रो छ, अब फेसिलिटी सबै होमली एटमोस्फियरको छ होइन, उनीहरू चाहेको सुविधाहरू सबै पाउँछ, सबै पाउँछन्। अब भावी योजनाहरू के गर्ने विचारमा हुनुहुन्छ? अब अहिले वेट एन्ड सी भने जस्तो छ, अब यो कली लागेको भन्छन् भाइ होइन, अब कली लागेको बेला हो जस्तो नै लाउनु लायो, किन सबै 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 होइन के अरे दुर्गामीतिर मात्रै छन्, सप्तमीतिर कोही पनि छैन होइन, नराम्रो मात्रै सुन्न पाइन्छ, कलीको यही नै हो। अब त्यो भन्नाले यो कोरोना गएपछि विचार गर्नुपर्छ, अब केही अफगर पर्यटन व्यवसाय गर्न सजिलो छ, पर्यटन व्यवसाय सजिलो पनि हो असजिलो पनि हो, किनभने त्यसलाई चाहिँ सबै व्यवस्था गरेर सबै कुराहरू होइन, अब तपाईँ अब ग्राहकलाई सुविधा सबै दिनलाई सक्यो भने राम्रो पनि छ होइन, अब सकेन के अब भनेदेखि त अलिकति गाह्रो छ। यहाँले विभिन्न ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ, यति बेला कतिको गाह्रो भएको छ भाइ? अब हामीहरू त अब भनौँ न एक करोडसम्मका होमला, अब हामी यहाँ 10-15 करोडको यहीँ साथीहरू छन्, उनीहरूको टाउको समय देख्दाखेरि हामीलाई एक करोड हुनाले त्यति त्यति पिर छैन, पिर त छ होइन, पैसाको कुरो जसलाई पनि पिर छ, पिर भनेर कसलाई भने, सरकारले भने पनि के गर्दैन, कसलाई कसलाई भने, पिर कसलाई भने होइन, एउटा चाहिँ पाकिस्तानमा के अरे उसमा अफ्रिकामा एक फेरि यस्तै रोगले चाहिँ एबोलाको रोग लायो हजुर, अनि त्यहाँ के भनेको थियो त्यहाँका जनताले भने, होरिज द गड होइन, होरिज द पोलिटिक्स, होरिज द ह्युमेनिटी, मानव कहाँ गयो, राजनीति कहाँ गयो, ईश्वर कहाँ हामीप्रति भन्थ्यो होइन, अहिले त्यस्तै भइसक्यो भाइ, होइन राजनीति कता गयो, ईश्वर कहाँ गयो होइन, त्यो सबै कुराहरू यो कस्तो चाहिँ एउटा चाहिँ अफ्रिकाको एउटा वेदना, अहिले त्यो वेदना नेपालमा पनि आएछ, कति सुसाइड गरे भन्न सुन्छ, कति खान हि कति ला, मानवता भन्ने कुरा हराउनलाई हराउँदै गयो, भनौँ न मानवता त खोइ खोइ मानवता भाइ होइन, एकजना साथीको अब नैतिकता भनेको कुन कुन चरा नाम हो भने जस्तो, नैतिकता भनेको कुन चराको नाम हो भने जस्तो, मानवता भनेको यहाँलाई यो पर्यटन व्यवसायमा यहाँको लजमा केही बत्ती पानीका केही छुटहरू केही पाउनु भएको छ तिर्न जाने बेलामा? अब अब मैले अहिलेसम्म त छुट ल्याएको छैन, केही पाउनु भएको छैन, मैले ल्याएको छैन होइन, अहिलेसम्म केही पाएको छैन, पाएको छैन। अब ब्याङ्कले चाहिँ 9% अलिकति घटाइदिएछ, ब्याज चाहिँ अलिकति घटाइदिएछ, त्यो चाहिँ पाएको छु, पाउनु भएको छ। अब हाम्रो यति बेला स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, कस्तो खालको पर्यटन व्यवसायले चाहिँ एउटा यस्तो खालको नीति ल्याइदियो भने चाहिँ पर्यटन व्यवसायहरूलाई चाहिँ एउटा त्यो जुन व्यवसाय गर्छु भने जोस पनि नगिर्ने र जोस रहिराख्ने, जे भए पनि ठिकै छ, हामीसँग सरकारले त कमसेकम सहयोग गरेर चाहिँ हामी चाहिँ उत्साहित हुनु हुँदैन भन्ने चाहिँ कस्तो खालको नीति ल्याइदियो भने हुन्छ? त्यो सरकारले सहयोग गर्ने सम्भव भना सम्भावनाहरू हुन्छन्, सित्तै दिन पो सक्दैन होइन, उसलाई होइन केही गर्छु भन्नेलाई पर्यटक, पहिला त टुरिस्टलाई एकदम नै आकर्षित गर्नु पऱ्यो नेपालमा होइन, टुरिस्टलाई आकर्षण गर्नलाई राम्रो इन्भाइरोमेन्ट हुनुपर्छ एक नम्बर होइन, यहाँको हाम्रो संस्कृति, हाम्रो समाज, सबै कुराहरू। अब त्यो चाहिँ किनभने न्युजमा उनीहरू आएर पढ्दाखेरि नेपाल पनि त खत्तम भइसकेछ भन्न थाल्यो हजुर, हिजो कोदा रोटी खाएर जाने गुहिरीहरू अहिले होइन, अहिले ब्राउन बेयर खान्छन् तिनै गुहिरी भनौँ न टुरिस्टहरू, तर हिजोको हाम्रो नेपालमा अहिले के भने सबै मनी माइन्ड भयो होइन, सबै खालि पैसा, कसरी हुन्छ पैसा, त्यो वेद पढ्नेले नि पैसा कसरी आउँछ भनेर छ, किताब पढ्नेले पैसा कसरी आउँछ, राजनीति पैसा कसरी आउँछ, खोइ अब न्यायाधीश पैसा कसरी आउँछ भन्छ, शिक्षक कहाँ जाने भाइ, अब यो संसार छोड्यो
होइन भन्जी आमाले सन्तान धरी धरिका कसको कसलाई के भन्यो कसलाई व्याख्या गर्यो होइन दुःख सुख जीवन बिताउने हो सबैले म के भन्छु भने मिहिनेत गर्नुपर्छ लगनशील हुनुपर्छ इमानदारी त हुनुपर्छ होइन अब त्यसमा नै नि मान्छेले चाहिँ अडियो भने विदेश जानु भएन म 10 फेरि गएँ भएछु जमान होल्यान्ड जर्मन घुम्न जानुभयो अस्ट्रेलिया बिजनेसमा नि गएँ घुम्न नि गएँ छोरी छोरीले बोलाएर पनि गएँ अब यति बेला कोरोनाको महामारी छ नि नेपाल सरकार लकडाउन खोल्ने बन्द भइ नै राखेको छ युवाहरू यति बेला घर घरमै हुनुहुन्छ उहाँहरू चाहिँ व्यवसाय गर्ने सोचमा भएका युवाहरूलाई यहाँ सफल पर्यटन व्यवसाय हुनुहुन्छ विभिन्न सङ्घ संस्थामा आबद्ध र विभिन्न देश पनि घुमेर आउनुभयो ती युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ अहिले अहिले युवाहरूलाई अहिले अरू केही काम भन्दा केही छैन बिचरा होइन हुन्छ बिहान उठेर एक्सर्साइज गर स्वास्थ्यलाई तन्दुरुस्त राख होइन एउटा चाहिँ भोलिका दिनहरूलाई केही गर्छु भन्ने हिम्मत लिएर होइन हरेस नखाई बस यो समय हो परिवर्तन हुन्छ होइन मानिस हरेस खान हुँदैन बुढापाकाले चरेस खाऊ हरेस नखाऊ भने जस्तो होइन अब एउटा हिम्मत लिन पऱ्यो अब देशै अब संसारै डुबेको छ होइन अमेरिका जस्ता चाइना अब रसिया जस्ता इन्डिया जस्ता बेलायत जस्ता अब यो कोरोनाको प्रभावमा छन् भने अब हामी त अब स्वाभाविक हो होइन र हामीलाई त्यो दुःख हुनु यहाँ दुःख देखिनु अहिलेसम्म कसैलाई केही भएन भन्छु म होइन अहिलेसम्म कसैलाई नि केही भएन कि योभन्दा बढी हुन्छ किनभने यो कलीमा लेखेको छ होइन अब देवीभावमै लेखेको छ कलीमा त योभन्दा बढी हुन्छ अब अब यो हामीले भोग्ने हो कि कसले भोग्ने हो थाहा होइन यो अहिलेको दुःख छ नि यो केही पनि दुःख छैन एउटा मजदुरले खान नपाएकालाई अब त के छ नि त सबैले खाइरहेको छ नि ठुल्ठुलो धनादेवलाई गाह्रो भइदियो कि गरिबलाई गाह्रो भइदियो एकदम मजदुरलाई कहाँ जुन होइन डेली लाइक गाह्रो भएछ कि ठुल्ठुला चाहिँ बस धनाट्योलाई गएको छ हामीलाई त साँच्चै हो भने हामीलाई त के सधैँ जान्छ अब पर्यटकलाई त्यहाँभन्दा मार अहिले होइन अब तपाईँ प्याराग्लाइड पर्यटक सबै व्यवसाय तँ चाहिँ खाल्टामा डुब्यो कति डुब्यो थाहा होइन होइन अब त चाहिँ सरकारले पनि उखार्नु सक्दैन हामीलाई सरकारले सक्दैन तँ के रोएर पनि काम छैन कराएर पनि खाने बिग्रो तँ बक जे दिए पनि काम छैन एउटा ब्याङ्कले त्यही चाहिँ त्यति हो जति गर्नु होइन अब केही चाहिँ सहुलियत त्यही ब्याज नलिइदिए हुन्थ्यो अलिकति घटाइदियो हुन्थ्यो विदेशमा 2-4% दिएर रहेछ ब्याज हाम्रो नि त्यही 2-4% गरिदियो हुन्थ्यो होइन विदेशमा त त्यहाँ कोरोनाको महामारीको बेलामा सरकारले त्यहाँको नागरिकलाई चाहिँ भत्ता स्वरूप भनेर पैसा दिएछ मेरै छोरीहरूले पाइरहेको छ कुन देश हजुरको छोरी अस्ट्रेलिया उहाँले पाइमा छ मेलबर्नमा छ ब्रिजबर्न छ होइन मेरो चार बच्चाहरू हुन्छन् होइन उनीहरूले पाइरहेको छ त्यहाँनिर ल ल त्यहाँ होटेल नजाने हामी हामी बाँचौँ हामी पठाउँदा नि भन्यो भने त्यहाँ रिमिटेन्स त्यो भइरहेको छ यो भिडियो हेर्नुभएको सम्पूर्ण महानुभावलाई जानकारी गराउँछु चाहन्छु यो फुलमुन लज टप अफ हिलमा रहेको छ यहाँहरू आउन सक्नुहुन्छ यहाँ आएर यहाँ कुनै पनि कोठामा एसी चाहिँदैन ताकि यो अलिकति माथि टपमा भएकोले आनन्दको हावा आउँछ चिसो गर्मीको महसुस गर्नुहुन्न र भ्यू पनि आनन्दको हेरेर यहाँ खानाहरू पनि राम्रो पाउँछ रुमहरू पनि राम्रो छ हरेक आफ्नै पारिवारिक वातावरणमा सञ्चालन छ यहाँ हामी यहाँको सम्पर्क नम्बर स्क्रिनमा राख्ने छौँ दर्शक पनि यो हल्लम चोक आउनुभन्दा पहिला चाहिँ फुलमुन लज लज भनेर यहाँले सर्च पनि गर्न सक्नुहुन्छ मणिमार्गमा रहेको छ यो दर्शक पनि यहाँलाई विशेष जानकारी गराउँछु यहाँको लजमा कतिवटा रुम छन् मेरो अहिले 17 रुम 17 सञ्चालनमा छन् सञ्चालनमै छन् अन्तिममा छौँ हामी यति बेला यो भिडियो हेर्नुभएको सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यहाँ सफल युवा व्यवसायी हुनुहुन्छ म फेरि पनि हात जोडेँ विनम्रता होइन के भन्न चाहन्छु भने धैर्यधान गर्नुपर्छ आपद पर्छ विपद पर्छ होइन यो बेलामा सबैले एक आपसको चाहिँ जस मन जितेर एक आपसमा सहयोगको भावना राखेर यी नेताहरूले भ्रष्टाचार नगरौँ भन्न चाहन्छु हुन्छ हस् हजुर